मेरो नाम लुम्बहादुर छेत्री गुरुङ माया फाट्यो साराङ गुरुङ मन परे बस्छु प्युठानमा नपरे उठेर हिँड्छ बारान गुरुङ मेरो घर खास घर जाने भन्ने हो भने चाहिँ रोल्पा जिल्ला सबैसँग साथीहरूसित मिल्ला अच्छा आराम हुनुहुन्छ ग्यारेन्टी ग्यारेन्टी हजुर कति वर्षको भयो होला आफै भन्नुहोस् त तपाईँ आफै भन्नु न मैले भन्ने त ठ्याक्कै जाने 170 ए यत्रो पुग्नुभयो हजुर तर हेर्दा अझै पनि झिल्के हुनुहुन्छ तपाईँ त न उहिले उहिले त म मिल्केकै हुँ पहिले झिल्के भएँ जमानामा त भस्मै रमाइलो गर्नु त्यसो हत्तेरे भका भक हो क्या भका भक हो कहाँ कहाँ पुग्नुहुन्थ्यो रमाइलो गर्न पूर्वदेखि पछिसम्म यो माया छ रे टम्म हेर्नु मैले गीत गाउनु भनेपछि अब भनेर भनेदेखि सरकारको धनदेखि पूर्वदेखि पछिसम्म यो माया छँदैछ टम्म पिसाले तपाईँ के गर्नुहुन्छ उही त हो कृषि विकास ब्याङ्क कृषि विकास ब्याङ्क घरमा को को हुनुहुन्छ तपाईँहरू घरमा छ दी अब एउटा बुढी हुनुहुन्छ एउटा मात्रै बुढी हुनुहुन्छ दुइटा त एउटा त भागी हुन् तर छोडेर गए एउटाले फेरि छोडेको छैन छोड्नु भएको छैन के बिहा गर्नुभयो तपाईँले मागेर गर्नुभयो कि भगाएर नै उहिले उहिले त मागेकै गरे हो पछि पछि भाग्न थाले होइन भगाएरै गरे गाउँभरिका मान्छेलाई हँसाउनुहुन्छ हँसाउँथे साथी उहिले उहिले अहिले जाने रसाउन थाल्यो किन भन्नुहोस् किन सबै टुटफुट भएको र हाम्रो नेपाल चाहिँ सरकारी टुटफुट भयो हँड रसाउनु पर्यो हेर्नुहोस् केन्द्रमा जाने खोइ म पुगे त छैन देखेअनुसार त जाने छन् केपीओली पनि छन् जो र होइन त शेरबहादुर देउबा छन् र छैन नि त छन् प्रचण्ड भन्नै परिन भयो तपाईँहरू पहिला अब मेला हेर्न कहाँ कहाँ पुग्नुहुन्थ्यो तपाईँहरू हो मेला हेर्न त अब जहाँ पनि पुग्यो छ हाम्रो प्युठान जिल्ला अन्तर्गत हजुर रोल्पामा जाने माथि उहाँ पनि गइयो हेर्नुहोस् सुलिचोरसम्म ए सुलिचोरसम्म हजुर तरिणीहरूसँग कति भेट हुन्थ्यो अचाक्ली हुन्थ्यो अचाक्ली हुन्थ्यो अर्नीहरू भन्ने चलन छ नि गाउँघर हजुर कति ल्याइदिन्थ्यो अर्नी हजुर खानुहुन्थ्यो ग्यारेन्टी मिठो हुन्थ्यो अब अलिकति यो जमानाको पनि कुरा गरौँ ऊ बेलाको जमाना र अहिलेको जमानामा कतिको भिन्नता पाउनुहुन्छ मस्तै भिन्नता छ आकाशको पाताल भिन्नता छ है छ कसरी कसरी भन्नुहुन्छ भने उति बेला हामीहरूले भारी बोकेर खान्थ्यौँ होइन अहिले बोकाएर खान थाल्यो गाडी गुडी बोक्न थाले तपाईँको जमानामा चाहिँ भारी बोकेर खानुहुन्थ्यो हजुर तपाईँले पनि बोक्नु भयो ग्यारेन्टी कहाँबाट बोक्नुभयो तपाईँले भारी हामीले त उता भालुवाङबाट बोक्यौँ के नुन बोक्नुभयो कि नै नुन बोक्यो बटौली पुग्नुभयो ढिका नुन ढिका नुन बोक्नु हजुर है ढिका नुन भन्ने हुन्थ्यो नि सर अहिले पो तर मसिनो नुन बनाऊ कति दिनको यात्रा गरिसके पछाडि तपाईँ रोल्पा आउनुहुन्थ्यो एक हप्ता लाग्थ्यो एक हप्ता खाना नि खाना बाटा बाटा नि खाइन्थ्यो आफै भाँडाकुँडा बोकेर ऊ बाटा बाटा नु जाने पकाएर खाने लौ भाइ हो पकाओ खाओ जगाओ जाओ भने अर्थ के हो भन्नुहुन्छ भने चाहिँ खाना पकाउने तिनै भाँडा डोकामा जगाउने भाँडो हिँड्ने लौलु भाइ खाना पकाओ पकाओ खाओ जकाओ जकाओ जाओ अब तपाईँलाई म अलिकति कलाकारिताको बारेमा सोध्छु है हजुर ज्योति मगरलाई चिन्नुहुन्छ अलिअलि त चिने जस्तो लाग्थ्यो देख्नु भयो कि नै देख्न त अलिअलि टिभी सिनमा देखियो कस्तो लाग्छ राम्रै लाग्छ राम्रो लाग्छ रासमालाई चिन्नुहुन्छ हजुर अलिअलि चिन्छ अलिअलि एक्टिङ मनपर्छ भनौँ फाटाङ फुटुङ गर्छ तपाईँको खास नाम भनिदिनुहोस् अगाडि लामो नाम भनिदिनु भयो छोटो नाम मेरो लुङप्रसाद कालाथोकी हो लुङप्रसाद कालाथोकी घर रोल्पै हो तपाईँको हजुर बाडरमा परेको रोल्पै पऱ्यो रोल्पा अनि हिजो रोल्पामा त 10 वर्ष जानु त भयो नि भएको कहाँ जानुभएको तपाईँ त्यति बेला म त्यति बेला बाहिर गएको बाहिर भन्नाले इन्डिया कि विदेश इन्डिया गएको इन्डिया आउनु भएन लड्न आएँ लडेँ चाहिँ जिताएँ सबै घरेर घिरी पारेँ बजाइदिनु ठाउँ कोठा धारिदिनु म त हजुर दुःख पाएको बुढो हली जान बालो बच्चा पालु कसरी दर्शकवृन्द नमस्ते तपाईँ सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु क्यामेरामा रमेश विश्वकर्माको साथमा म गणबहादुर पिस्तोल आज म प्युठानको बिजुवारमा छु र यहाँबाट एउटा रमाइलो भिडियो तपाईँको माझमा प्रस्तुत गर्न गइरहेका छौँ मेरो साथमा एकजना बुवा हुनुहुन्छ उहाँले असाध्यै रमाइलो गर्नुहुँदो रहेछ उहाँको भिडियो
हाम्रो मिडिया मार्फत ल्याऊ भन्ने हिसाबले आज बुवासँग म केही कुराकानी गर्न गइरहेको छु. सबभन्दा पहिले त म बुवालाई स्वागत गर्न चाहन्छु. बुवा नमस्ते. नमस्ते. तपाईँको नाम? मेरो नाम लुम्बहादुर छेत्री गुरुङ माया फाट्यो साराङ छोरुङ. मन परे बस्छु प्युठानमा, नपरे उठेर हिँड्छ बारान गुरुङ. हो, यो नाम त कडै रहेछ त बा तपाईँको. हुन्छ हुन्छ, कहिले काहीँ त्यस्तो खोले राख्दै नाम हो भयो यो? खन्ने खोलेले राख्दैन. खन्ने खोले राख्दैन. खास घर तपाईँ कहाँ? मेरो घर खास घर जाने भन्ने हो भने चाहिँ रोल्पा जिल्ला. सबैसँग साथीहरूसित मिल्दा ए हामी एउटै रहेछौँ. करेक्टे. रोल्पाली रोल्पाली. करेक्टे. रोल्पा ठ्याक्कै कहाँ तपाईँको? रोल्पा ठ्याक्कै जाने मेरो जाने लालटिबाङ पऱ्यो. ए लालटिबाङ. हजुर. अच्छा, आराम हुनुहुन्छ? ग्यारेन्टी. ग्यारेन्टी. हजुर. ओखो, कति वर्ष हुनुभयो तपाईँ? म ठ्याक्कै भन्ने भनेपछि अब जाने कति वर्षको भयो हामीलाई आफै भन्नुहोस् त. तपाईँ आफै भन्नु न. मैले भन्ने त ठ्याक्कै जाने 1.70. ए त्यत्रो पुग्नुभयो? हजुर. तर हेर्दा अझै पनि झिल्की हुनुहुन्छ तपाईँ त. न उहिले उहिले त म मिल्केकै हुँ, पहिला झिल्के भएँ. उहिले उहिले मिल्केकै हुनु? मिल्केकै हुँ. जमानामा त भस्मै रमाइलो गर्नु थियो. हत्तेरे भका भक हो क्या. भका भक हो. कहाँ कहाँ पुग्नुहुन्थ्यो रमाइलो गर्न? पूर्वदेखि पश्चिमसम्म यो माया छँदै टम्मा. हेर्नु, माया छँदै टन्ना टन्ना. ल एउटा गीत गाउनुहोस् तपाईँले. गीत गाउनु भनेपछि अब भनेर भनेदेखि सरकारको धनदेखि पुरोदेखि पछिसम्म यो माया छँदैछ टम्म. यही हो कि? पेसाले तपाईँ के गर्नुहुन्छ? उही त हो, कृषि विकास ब्याङ्क. कृषि विकास ब्याङ्क. हजुर. घरमा को को हुनुहुन्छ तपाईँहरू? घरमा छ साथी. अब एउटा बुढी हुनुहुन्छ. एउटा मात्रै? एउटा मात्रै बुढी हुनुहुन्छ. ए अँ. दुइटा त एउटा त भागी हुन्, तर छोडेर गए. एउटाले फेरि छोडेको छैन. छोड्नु भएको छैन. के बिहा गर्नुभयो तपाईँले? मागेर गर्नुभयो कि भगाएर? नै उहिले उहिले त मागेकै गरे हो. पछि पछि भाग्न थाले हाम्रो भगाएरै गरे. भगाएर गर्नुभयो तपाईँले बिहा? कहाँ आमाको माइत? उहाँको माइत हो जाने ठिक ठ्याक्कै जाने बोर्डरमा. बोर्डरमा रोल्पा प्युठान. करेक्ट. ए उहाँको, उहाँ पनि तपाईँसँगैको हुनुहुन्छ? ग्यारेन्टी. कति माया गर्नुहुन्छ उहाँलाई? अलिअलि गर्नुहुन्थ्यो, अहिले अहिले बुढो भएपछि अलि धेरै गर्नु. अनि तपाईँले भन्यो? मैले त गरेकी हुँ कुरा. कस्तो मान्छन् उहाँले सोध्नु पर्ला. छोराहरूको छन् तपाईँ? छन्, तपाईँ जस्तै छोराहरू छन्. ए बस मै रमाइलो हुनुहुन्छ तपाईँ त. थ्याङ्क यू. है, गाउँभरिका मान्छेलाई हँसाउनुहुन्छ? हँसाउँथे साथी उहिले उहिले, अहिले जाने रसाउन थाल्यो. किन भन्नुहोस्? किन? सबै टुटफुट भएको र हाम्रो नेपाल चाहिँ सरकारी टुटफुट भयो. हाम्रो रसाउनु पर्यो. अब तपाईँ त रोल्पाली. हजुर. तपाईँले केन्द्रीय नेतामध्येमा सबभन्दा मनपर्ने नेता को? गुड कुरा गर्नुभयो तपाईँले. को मनपर्छ केन्द्रमा जाने? खोइ म पुगेको त छैन. देखे अनुसार? देखे अनुसार त जाने छन्. केपी ओली पनि छन् झगेर, होइन त? शेरबहादुर देउवा छन्. छन् र छैनन् त? छन्. प्रचण्ड भन्नै परिन भयो, होइन त? ल हो नि. अबुर को छन् त त्यहाँ? सबै छन्. होइन, सबै छन्. अब अलिकति रमाइलो प्रसङ्गतिर जाउँ. हजुर. तपाईँहरू पहिला अब मेला हेर्न कहाँ कहाँ पुग्नुहुन्थ्यो तपाईँहरू? हो, मेला हेर्न त अब जहाँ पनि पुग्यो छ. हाम्रो प्युठान जिल्ला अन्तर्गत रोल्पामा जाने माथि उहाँ पनि गइयो. हेर्नुहोस्, सुलिचोरसम्म. ए सुलिचोरसम्म. हजुर. तरुणीहरूसँग कति भेट हुन्थ्यो? अचाक्ली हुन्थ्यो. अचाक्ली हुन्थ्यो. अर्नीहरू भन्ने चलन छ नि गाउँघर. हजुर. कति ल्याइदिन्थ्यो अर्नी? हजुर. खानुहुन्थ्यो? ग्यारेन्टी. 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 मिठो हुन्थ्यो. अब अलिकति यो जमानाको पनि कुरा गरौँ. ऊ बेलाको जमाना र अहिलेको जमानामा कतिको भिन्नता पाउनुहुन्छ? त्यो त मस्तै भिन्नता छ, आकाशको पाताल भिन्नता छ. है, छ. कसरी? कसरी भन्नुहुन्छ भने उति बेला हामीहरूले भारी बोकेर खान्थ्यौँ, होइन थियो? अहिले बोकाएर खान थाल्यो, गाडी गुडी बोक्न थाले, होइन त? तपाईँको जमानामा चाहिँ भारी बोकेर खानुहुन्थ्यो? हजुर. तपाईँले पनि बोक्नु भयो? ग्यारेन्टी. कहाँबाट बोक्नु भयो तपाईँले भारी? हामीले त उता भालुवाङबाट बोक्यौँ. के नुन बोक्नु भयो कि? नै नुन बोक्यो. बटौली पुग्नु भयो? अँ, ढिका नुन. ढिका नुन बोक्नु? हजुर. है, ढिका नुन भन्ने हुन्थ्यो नि सर, अहिले पो त मसिनो नुन बनाऊ. कति दिनको यात्रा गरिसके पछाडि तपाईँ रोल्पा आउनुभयो? एक हप्ता लाग्थ्यो. एक हप्ता? खाना नि? खाना बाटा बाटा पनि खाइन्थ्यो. आफै भाँडाकुँडा बोकेर ऊ बाटा बाटा नु जाने पकाएर खाने. लो लो भाइ, यो पकाओ खाओ, जगाओ जाओ भने अर्थ के हो भन्नुहुन्छ भनेपछि खाना पकाउने तिनै भाँडा डोकामा जगाउने भनेर हिँड्ने. लौलु भाइ, खाना पकाओ, पकाओ खाओ, जकाओ जकाओ जाओ. तर अर्कैतिर बुझ्दिन्छ नि फेरि मान्छे? बुझ्नु भएन नि. के हो पकाओ खाओ तिनै भाँडा चाहिने पायो डोकामा जगाओ जाओ. अनि खुरुखुरु जान खुरुखुरु आन सयबित्ती कमाका पर्यो ताना.
अनि कोइला आवास भन्ने थाहा छ किन तपाईलाई ग्यारेन्टी वहाँ पनि गयो के गर्न जानु भयो कोइला हामी हिन्दी गयौँ त्यही नुन बोक्न गयौँ नुन बोक्न कहिल्यै जानु भयो अब तपाईँलाई म अलिकति कलाकारिताको बारेमा सोध्छु है हजुर ज्योति मगरलाई चिन्नुहुन्छ अलिअलि त चिने जस्तो लाग्थ्यो देख्नु भयो कि नै देख्न त अलिअलि टिभी सिनमा देख्यो कस्तो लाग्छ राम्रै लाग्छ राम्रो लाग्छ राजसम्मलाई चिन्नुहुन्छ हजुर अलिअलि चिन्छ अलिअलि एक्टिङ मनपर्छ भनौँ फटाङ फुटुङ गर्छ तपाईँको खास नाम भनिदिनुहोस् अगाडि लामो नाम भनिदिनु भयो अब छोटो नाम मेरो लुङप्रसाद कालाथोकी हो लुङप्रसाद कालाथोकी हजुर घर रोल्पै हो तपाईँको हजुर बालरमा पऱ्यो कि रोल्पै पऱ्यो रोल्पा अनि हिजो रोल्पामा त 10 वर्ष जानु त भयो नि भएको कहाँ जानुभएको तपाईँ त्यति बेला म त्यति बेला बाहिर गएको बाहिर भन्नाले इन्डिया कि विदेश इन्डिया गएको इन्डिया आउनु भएन लड्न आएँ लडेँ चाहिँ जिताएँ सबै घरेर गिरी पारेँ बजाइदिनु ठाउँको ठाउँ धारिदिनु ल हुन्छ अब तपाईँलाई अब फुर्सद पनि छैन होला हामीले तपाईँले एकैछिन रोक्यौँ एकदम मजाको मान्छे हुनुहुन्छ थ्याङ्क यू साथी तपाईँलाई पनि धन्यवाद छ साथी अब अन्तिममा केही रमाइलो गरिदिनुहोस् रमाइलो त अब के गरौँ भन्नुहुन्छ भने चाहिँ दोरी गाउँछ दोरी भने के हो साथी त्यही दोरी गाइदिनुहोस् कि दोरी भने दुइटाले गाउने होइन र तपाईँले पनि गाउनुहोस् न म त आउँदैन कि गाउनु हो मलाई त अलिकति आउँथ्यो ल एउटा मिठो गीत गाइदिनुहोस् तपाईँको जमानामा ल म त हजुर दुःख पाएको बुढो हली जान बालो बच्चा पालु कसरी थ्याङ्क यू ओके थ्याङ्क यू थ्याङ्क यू सर होइन